सेवार साथीहरू तपाईँलाई वेलकम छ मेरो सानो मिनी ब्लगमा। आज हामी चाहिँ उसो घुम्नु गइरहेको छौँ। यस्तो दामी छ कि मान्छेहरू नै यहाँ नै भुलिन्छ क्या उसो जाँदा। हामी चाहिँ यसो नानीको छुट्टी थियो त्यही भएर हामी गयो उसोतिर घुम्नु लाग्यौँ। यता जतातता हेरौँ त्यता रमाइलो रमाइलो। फेरि आज चाहिँ कति धेरै मान्छेहरू कहाँ भिड। फुलहरू पनि यहाँ पाउनु सक्नुहुन्छ तपाईँहरू, थरी थरीको किसिमहरू। छ्यामा पनि छ्यामा म नानी अनि रोशन हामी 4 जना घुम्नु गएको। हेर्नु सक्नुहुन्छ तपाईँहरू कस्तो राम्रो छ क्या। जति गयो त्यति जमजम लाग्छ क्या। ओभर राम्रो माछा पनि हेर्नु सक्नुहुन्छ, थरी थरीको क्या। कस्तो दामी दामीको छ माछाहरू पनि। यिनै 3 जना चाहिँ यिनै लोभिने छ माछा हेर्दै नै। सासू ज्वाइँ अनि नातिनी 3 जना चाहिँ माछामा व्यस्त, म चाहिँ फुलतिर व्यस्त। यो चाहिँ के होला कस्तो राम्रो लागेर खिचेको क्या। हेर्नु न फुलेर आम्मामा, हामीले रोप्दा चाहिँ यति राम्रो हुँदैन त। यहाँ त कस्तो राम्रो राम्रो भएको हो। यहाँ चाहिँ धनर म छुको चाहिँ देखिनँ है, नभए सिटी बजिहाल्छ छुने बित्तिकै। हेर्नु न हामी चाहिँ उता धरान लेखेकोमा जाँदैछौँ। यहाँ बाउ छोरी चाहिँ पुरा व्यस्त त्यसमा खेलाउँदैछ छोरीलाई चाहिँ। ऊ चिप्लिटी पनि खेलाउँदैछ। छोरी चाहिँ डराएर बाबा समात्नु नभन्दैछ नि उसको बाबाले चाहिँ समातेर झार्दैछ। अनि म चाहिँ फुलमा पुरा व्यस्त, फुलतिर खिच्न। अनि माथिदेखि खिचेको बाउसित चाहिँ पुरा खेल्दै। अनि यहाँ धरान लेखे ठाउँमा चाहिँ हामी जाँदैछौँ। अब यहाँदेखि चाहिँ खिचेको तल बाउ छोरी चाहिँ पुरा खेल्दैछ। छोरीलाई पिङ खेलाउँदै यसको बाबाले। पिङहरू कति मान्छेहरू क्या, केटाकेटी पनि कति धेरै आउँछन् नि खेल्न छुट्टीको बेलामा। छुट्टी अरू बेला पनि धेरै मान्छे हुन्छ यहाँ। आज चाहिँ पुरै धेरै थियो। यो चाहिँ मितिरी फुल भन्छ। यहाँ चाहिँ हामी पारिपट्टितिर जाँदैछौँ। यसो चाहिँ फोटो खिच्नु भने छ्यामा खिच्नुको मान्छेहरू चाहिँ कति धेरै क्या आउनुभएको क्या यो ठाउँमा। फुलहरू चाहिँ म चाहिँ फुलमै भुलिसकेँ क्या। सबै आफ्नो तालमा हुनुहुन्छ, कसै टिकटक बनाउने, कसै फोटो खिच्ने। म चाहिँ यहाँ फुलतिर बिजी। फुल पनि हेर्नु न कस्तो दामी दामीको। यति छुनु पनि क्या पाइँदैन, सिटी बजिहाल्छ छुने बित्तिकै। कस्तो क्या यस्तो हुन्छ नि फुल यस्तो देख्ने त्यो चुमचुम लाग्ने। तर के गर्नु, यति छुयो कि टच गर्यो कि सिटी बजिहाल्छ। 3 जना हुनुहुन्छ त्यहाँ पर हेर्दै हुनुहुन्छ। अब नानी चाहिँ पुरा आफ्नो तालमा यसमा वरिपरि घुम्ने हुन्छ क्या। ऊपर मनपर्छ नि त पानी केटाकेटीलाई पनि। म चाहिँ फुलतिर व्यस्त, फुलतिर खिच्दै। फुलहरू थरी थरीको छ, गुलाबहरू पनि कस्तो दामी दामीको। हाम्रो घरमा पनि यस्तो हुँदा त, हाम्रो घरमा यस्तो साह्रो हुँदैन त फुलहरू। यहाँ चाहिँ के साह्रो राम्रो हो फुलहरू। हेर्नु सक्नुहुन्छ कस्तो दामी दामीको फुलहरू। बोजू नातिनी चाहिँ घुमेर आइ पनि सकिसक्यो, त्यहाँ वरिपरि घुम्दैछ। बोजू चाहिँ पछि पछि नातिनीको पछि पछि लाग्दैछ। बोजू नातिनी चाहिँ म चाहिँ यहाँ फुलतिरै। यस्तो केही ठाउँमा आयो भने क्या आनन्द हुन्छ। स्वर्ग पुगेको जस्तो हुन्छ साँच्चै मैले भनेको। होइन बस्ने ठाउँ पनि कस्तो दामी दामीको क्या। यहाँ जति पछि कति उयो हुन्छ क्या परिवर्तन। अब 2-3 महिना पछि गएर कस्तो अर्कै भइराखेको हुन्छ क्या। अस्ति हामी 2 महिना अघि गएको होला। अनि फेरि अर्कै क्या। कस्तो दामीको। म चाहिँ फुलहरू पनि हेर्नु सक्नुहुन्छ। फुलहरू तपाईँहरू यस्तो दामी दामीको छ कि फुलहरू। सबैजना फोटो खिच्दै हुनुहुन्छ। कस्तो दामी दामीको चाहिँ फुलले नै मान्छे क्या लोभिन्छ कि, यति साह्रो लोभिन्छ कि फुलहरू। थरी थरीको छ नि त फुलहरू। अनि हामी चाहिँ जाँदैछौँ। कोला पनि हेर्न सक्नुहुन्छ। उता बाटो चाहिँ छ नि त, बनाउँदैछ नि त त्यो गोर्खा पार्क। खोइ के गोर्खा चिल्ड्रेन खोइ के बनाउँदै हुन्छ त्यतापट्टि। अनि यता पनि सर्टकट बाटो छ नि त, त्यहाँदेखि गएको। यहाँ चाहिँ यो संस्कृतिमा क्या। यहाँ चाहिँ आरा काटेकोहरू, आरा काट्दै गरेकोहरू देख्न सक्नुहुन्छ तपाईँहरू। पाइप हेर्नु न त कत्रो ठुल्ठुलो है पाइप। त्यहाँ यही नानी चाहिँ पुरा माछामा बिजी। अरूमा के भएन, खालि माछामा बिजी नानी चाहिँ। उसको बाबा चाहिँ साथी गर्दैछ। थ्याङ्क यू फर वाचिङ। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु।